एलजी वासिङ मेसिनमा मोसन सेन्सर गएमा चेक गर्ने र बदली गर्ने तरिकाको केही जानकारी। यसको सेन्सर भएको छ हैन, सेन्सर हुन्छ यसको हैन। यो मोटरको समस्या, सेन्सरको समस्या हुन्छ। सेन्सरको तपाईको सेन्सर फेरेपछि हुन्छ। यो सेन्सर गएको छ, यो मोटर जहाँ सेन्सर हुन्छ, मोटरलाई कन्ट्रोल गर्ने हो त्यही सेन्सर गएको छ भन्छ त्यसले। सेन्सरको समस्या हुन्छ। लाइन आउने छ कि होला, झुम गर्न लाग्यो लाइन आउने। ये 20% की मोटर यही हो। हेर्न छुरी होइन, चलिहाल्यो न। त्यो त तपाईको अलरेडी अलि निक्लेर बाहिर निक्लिन थालिसक्यो। कुन चाहिँ त्यो तपाईँको कुन चाहिँ त्यसले केही फरक पर्छ पर्दैन हैन। अगाडिपट्टि चाहिँ छुट्टिसक्यो। यो प्लग हालेको ठाउँ छ। यो त के फरक पर्छ? तपाईको अगाडिपट्टि सामान्य छ हैन, तिमीले त्यो त ग्यापै हो, के फरक पर्छ? ब्लोअर छैन छ हावाको हावा ब्लोअर छैन छैन छैन। यो छेपारो टिकाल्नु पर्यो नि हावाबाट। अलिकति मटेरियल छोडेको यसो स्प्रे हाल्नु फेरि त्यो कुनै विश्वमा पानीमा सर्ट भयो भने बोर्डै पढिन्छ है बिन्जन। छैन ब्लोअर हावा हान्ने ब्लोअर छैन छैन छैन। ऊ त अनि भाग्छ त्यो अब के भयो हामीलाई त्यत्रो अन्डा पारेर बसेर। उसँग बेगन पनि छैन? बेगन छ होला। बेगन भयो भने ल्याउनु न, अलिक गन्ध मात्रै गरिदिनु। बेगन छ डाइट मच्छर सच्छर हाल्नु। ऊ त्यहाँ तल उसमा छ, उसमा त्यो बाल्टिनमा छ ल्याएर म ल्याउँछु ल।
ठिक्क सेम डाइरेक्सनमा रहेछ, त्यही भएर कसिँदै जान्छ कि यो सेम डाइरेक्सनमा रहेछ नि, कसिँदै जान्छ। पछि ल्याउनु सेम डाइरेक्सनमा के को यो घुम्ने पनि त्यही होला, कसिने पनि त्यही होला। छिर्छ यहाँ हिस्सा पनि पाल त तलतिर पाल छ। जनचेतनाको लागि र जानकारीको लागि भिडियोलाई सेयर, लाइक, सब्सक्राइब गरौँ।